प्रतिनिधि सभा सदस्यहरूले इजरायलमा नेपालीको मृत्यु भएको र कैयौं नेपाली, नेपाली फसेको घटनामा गम्भीरता अपनाउन सरकारसँग आग्रह गरेका छन् सोमबार बसेको बैठकमा उनीहरूले कूटनीतिक पहल गरेर संकटमा फसेका नेपालीको तत्काल उद्धार गर्न सरकारको ध्यानकर्षण गराएका हुन् प्रतिपक्षी दल नेकपा एमालेका सांसद गोकुल बास्कोटाले कूटनीतिक रूपमा सरकार कति कमजोर छ भन्ने विषय इजरायलको घटनाबाट प्रष्ट रहेको तर्क गरे त्यहाँ रहेका नेपालीलाई तत्काल सुरक्षित रूपमा देश फर्काउन उनले माग गरे इजरायलसित नेपालको दक्षिण एसियामै सबैभन्दा पुरानो सम्बन्ध हो सरकारको कुटनीतिक कमजोरी छत्ता छुल्ल ढङ्गले पोखिएको छ प्रधानमन्त्री एकदम लोकप्रिय काम गर्दै हुनुहुन्छ भिडियो कल समवेदना तर त्यहाँका नेपालीको चाहना के छ भने जो सङ्कटमा फँसिरहेका छन् तत्काल यो देश फर्काइयोस् त्यो इजरायलले टोटल वारको घोषणा गरेको छ र कति चल्छ थाहा छैन उनीहरूलाई नेपाल फर्काइयोस् सुरक्षित रूपमा यता नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले नेपाली नागरिकको उद्धारका लागि युद्ध स्तरमा काम गर्न आग्रह गरे उनले त्यहाँ रहेका नेपालीको अवस्था बारे नागरिकलाई सत्य तथ्य जानकारी अध्यावधि गरिरहन सुझाव दिए घाइदे भएका फर्काउनु निम्ति सरकारले तत्कालै युद्ध स्तरमा काम गरोस् र वास्तवमा अहिले पछिल्लो घटनाक्रम

नेपाल आउन चाहेका नेपालीहरू जो सङ्कटमा रहेका छन् ती सबै नेपालीहरूलाई नागरिकहरूलाई नेपाल ल्याउनको लागि सरकारले थप पहल अझ विशेष पहल गरोस् भनेर सरकारसँग माग पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु